2062 साल माघ 8 गते तत्कालीन सरकार र विद्रोही पक्षबीच हाम्रै गाउँमा भएको दोहोरो भिडन्तमा गोली लागि मेरै आँखा अगाडि मेरो श्रीमानको मृत्यु भयो। यस घटनाको 2 वर्षपछि 3 सन्तानकी आमा भइसकेकी मलाई निरीह बनाएर मेरो देवर पर्नेले बलात्कार गर्यो। म गर्भवती भएँ। एकल महिला, त्यसमाथि गर्भवती देखेपछि मलाई समाजले नै बहिष्कार गर्न थाल्यो। चिन्ता र वेदनामा छटपटाइरहेको अवस्थामा मलाई सक्षम कार्यक्रमका मनोसामाजिक सहयोगी कार्यकर्ता र समूहका महिलाहरूको सहयोगले म र मबाट जन्मने सन्तानलाई आत्मसम्मानका साथ समाजमा बाँच्न पाउने वातावरणको सिर्जना भयो। म सङ्घर्ष गर्न सिक्दै अगाडि बढ्न थालेँ। यो कुनै काल्पनिक कथा होइन, ग्रामीण बस्तीकी एक महिलाको वास्तविक भोगाई हो, यथार्थता हो। 2062 साल माघ 8 गते मकवानपुरको फापरबारी गाविस 1 झुरझुरे थलीमा तत्कालीन विद्रोही र राज्य पक्षबीच भएको दोहोरो भिडन्तमा माइली माया बजुले आफ्नै अगाडि गोली लागेर श्रीमान गुमाउनु भएको थियो। श्रीमान गुमाउनुको पीडा, आफन्तको हेपाई, गाउँलेको तुच्छ वचनलाई सहन नसकी विकल्पको रूपमा आत्महत्याको प्रयाससम्म गर्न पुग्नु भएकी बजुको वास्तविक भोगाई हो। समाज रूपान्तरण, दीर्घकालीन शान्ति र दिगो विकासको लागि परिवर्तन अनिवार्य विषय हो। यही अभियानलाई मध्यनजर गर्दै केयर नेपालले स्थानीय साझेदार संस्थासँगको सहकार्यमा चितवन, मकवानपुर, सर्लाही र महोत्तरी गरी 4 जिल्लाका चुरे पहाडी क्षेत्रका 25 गाविसमा सञ्चालन गरेको रूपान्तरणका लागि महिला सशक्तिकरण सक्षम कार्यक्रमले आफ्नो 3 वर्षे कार्यकाल पूरा गरेको छ। सन् 2009 को अन्त्यसम्म चितवन, मकवानपुर, सर्लाही र महोत्तरीका चुरे क्षेत्रमा बसोबास गर्ने महिलाहरूको राजनीतिक, सामाजिक, आर्थिक र वातावरणीय अधिकारको सुनिश्चित गर्ने र संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325लाई कार्यान्वयन गर्नका लागि आइपर्ने नीतिगत र सामाजिक तथा सांस्कृतिक बाधाहरू हटाउन सो क्षेत्रका महिलाहरूको सिप र क्षमता अभिवृद्धि गर्ने मुख्य लक्ष्यका साथ सन् 2007बाट सुरु भएको सक्षम कार्यक्रमले सो लक्ष्य पूरा गर्नको लागि महिलाहरूको आर्थिक सशक्तिकरण, मनोसामाजिक स्वास्थ्यता, शान्ति निर्माणको लागि अधिकारमुखी अवधारणा, पैरवी सुशासन जस्ता क्रियाकलापहरू सञ्चालनमा ल्याएको थियो। यसका अलावा समावेशीकरण साथै महिलामाथि हुने घरेलु हिंसाको अन्त्य गर्नका लागि गरिएका प्रयासहरूका साथै असल अभ्यासहरूको अभिलेखीकरण गरिएको थियो। सक्षम कार्यक्रमले महिला सशक्तिकरणका सबै क्रियाकलापहरू सञ्चालनका लागि जनमुखी शिक्षालाई महत्त्वपूर्ण रणनीतिको रूपमा अवलम्बन गरेको थियो। महिला सशक्तिकरणका लागि पुरुष सहभागिता अनिवार्य भएको हुनाले पुरुष सहभागितालाई अर्को रणनीतिको रूपमा अवलम्बन गरिएको थियो। यो अवधिमा कार्यक्रमले घाँस दाउरा, मेलापात र घरायसी धन्दामै जीवन व्यतीत गर्ने आमा दिदीबहिनीहरूको जीवन उपयोगी सिप र क्षमतामा अभिवृद्धि गराएको छ। उनीहरूलाई स्वावलम्बी र आत्मनिर्भर बनाएको छ। स्थानीय आदिवासी जनजातिको प्राकृतिक स्रोतमाथिको अधिकार स्थापनाको लागि होस् या महिला, शान्ति र सुरक्षासँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले पारित गरेको 1325 को प्रस्ताव स्थानीय स्तरमा कार्यान्वयन गराउन सक्षम कार्यक्रमको सहयोग उल्लेखनीय रहेको छ। साथै यो कार्यक्रमले सिडह महासन्धिका प्रावधानलाई कार्यान्वयनमा ल्याउने प्रयास गर्नुका साथै द्वन्द्वमा परेका महिला र बालबालिकाको अधिकार संरक्षण गरी उनीहरूको शान्ति प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने मार्ग प्रशस्त गराएको छ। सक्षम कार्यक्रम किन यी 4 जिल्लामा पनि अझै भन्नुपर्दा चुरे पहाडले छोएको क्षेत्रमा नै लागू भयो त? विगतमा चुरे क्षेत्रमा आधारित रहेर
केयर नेपालले विभिन्न किसिमका परियोजनाहरू सञ्चालन गर्दै आएको थियो र त्यसमा पनि अझ चुरे क्षेत्र संरक्षण कार्यक्रम भनेर पनि सञ्चालन गर्यो र यी परियोजना साथै कार्यक्रममा सञ्चालन गरिएका जति पनि क्रियाकलापहरू थिए ती क्रियाकलापहरूलाई विभिन्न अध्ययन अनुसन्धान साथै अन्तिम मूल्याङ्कन समेत गरिएको थियो र ती अन्तिम मूल्याङ्कन र सल्लाह सुझावहरू कस्ता किसिमका आयो भने त्यो क्षेत्र प्रकोपबाट साह्रै व्याप्त छ र त्यसमा पनि त्यसमा बस्ने बासिन्दाहरूको अवस्था साह्रै दयनीय छ र अझै महिलाको पक्षबाट हेर्दाखेरि महिलाहरूको अवस्थालाई झनै दयनीय रूपमा लिन सकिन्छ र केयर नेपालले विगतमा सञ्चालन गरेका परियोजनाहरूलाई पनि हेर्दाखेरि बढी भौतिक निर्माणहरूमा काम गरिएको र महिलाको जुन सशक्तिकरण अथवा क्षमतालाई हेर्दाखेरि त्यो सूचकहरूमा अझ केही थप कार्यहरू पनि गर्नुपर्ने कुराहरू सल्लाह सुझावको रूपमा आएको थियो र तिनै सल्लाह सुझावहरूलाई आधार मानेर यो सक्षम परियोजनालाई पनि त्यही क्षेत्रमा पुनः थप चाहिँ क्रियाकलापसहित सञ्चालन गर्ने योजना तय भयो र जुन योजना तय भएअनुसार त्यो चुरे क्षेत्रका विशेष गरेर महिला जो गरिब जोखिममा परेका र समाजबाट पछाडि पारिएका महिलाहरूको सामाजिक राजनीतिक आर्थिक सांस्कृतिक क्षमता अभिवृद्धि गर्दै त्यहाँ भएको प्राकृतिक स्रोत साधनहरूमाथि महिलाहरूको पहुँच र नियन्त्रणलाई पनि सशक्त रूपमा स्थापित गराई उनीहरूको सम्मानित जीवनयापनमा वृद्धि गर्ने सोचले यो सक्षम कार्यक्रमलाई त्यही क्षेत्र अथवा चुरे क्षेत्रमा नै लक्षित गरी बनाइएको हो। सक्षम कार्यक्रमले प्राकृतिक भू बनोटको आधारमा अति कमजोर चुरे पहाड क्षेत्रमा अतिवृष्टिबाट हुने बाढी पहिरो अनावृष्टिबाट सिर्जना हुने खडेरी जस्ता प्रकोपलाई मात्र मध्यनजर गरेको छैन। समाजबाट पछाडि पारिएका वर्गहरू जङ्गली जनावरको आक्रमणबाट पीडा खेप्ने सुकुम्बासीहरू महिला र दलित सीमान्तकृत समुदायलाई लाभान्वित वर्गमा पारेको छ। कार्यक्रमले समेटेको क्षेत्रमा गुरुङ मगर तामाङ भुजेल धामी बोटे दराई चेपाङ कायस्थ पहरी चौधरी र माझी गरी 69% जनजातिको बसोबास रहेको छ। त्यस्तै कामी दमाई सार्की शाह सदा नुनिया गरी 24% दलित र बाहुन क्षेत्रीको 7% बसोबास रहेको छ। सुगम जिल्लाको दुर्गम गाविस भनेर चिनिने चितवन जिल्लाको माडी उपत्यकाका कल्याणपुर गर्दी बगौडा अयोध्यापुरी गरी 4 गाविसमा यो कार्यक्रम लागू भएको थियो। यसैगरी मकवानपुरको राईगाउँ धियाल फापरबारी र छतिवन गरी 4 गाविसमा सक्षम कार्यक्रम सञ्चालन गरिएको छ। यस्तै सर्लाहीका कर्मैया ढुङ्ग्रेखोला हरियौन सासापुर अत्रौली नेत्रगञ्ज नारायणखोला पत्थरकोट लालबन्दी रानीगञ्ज परवानीपुर कालिन्चोर र भक्तिपुर गरी 13 गाविसलाई समेटेको छ। यस्तै महोत्तरीको बर्दिवास गौरीवास माइस्थान र खैरमारा गरी 4 गाविसका गरिब र पछाडि पारिएका समुदायका लागि सक्षम कार्यक्रम वरदान साबित भएको छ। हाम्रो गाउँमा कस्तो स्थिति थियो भने कुनै महिला पनि नबुझ्ने पुरुष पनि एकदम कहीँ जान नदिने एकदम विवाद गर्ने के को छलफल चलाउन गएको के को लागि बैठक बसेको यो चाहिँ जानु पर्दैन घरकै धन्दा गर भनेर यस्तो मात्रै भन्दै थियो। तर आज भोलि त पुरुषहरू पनि ल ठिकै छ यो बचतको लागि गरेका छ राम्रोसँग गठन गरेर शिक्षा पनि भएको छ एकदम शिक्षक पनि भइसकेका छ महिलाहरू ल जानै पर्छ पुरुष पनि सहयोगी गर्दै हुनुहुन्छ आज भोलिको अहिले भोलि यस्तै गर्दा गर्दै जाँदा हामीहरू अहिले गाविसमा पनि जान लागेका छु। हिजो जिल्ला स्तरीयमा पनि गयौँ सबै महिला गएर आफ्नो अधिकार खोज्नको लागि नारा जुलुस पनि लगायौँ सबै महिला गएर अनि यस्तै राम्रैसँग चलिरहेछौँ राम्रोसँग गरिरहेछौँ।
कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सञ्चालित जनमुखी शिक्षा केन्द्रहरू नै कार्यक्रम सफल हुनुको मुख्य आधार हुन्। चितवनको अयोध्यापुरी गाविस वडा नम्बर 9 कुसुम खोला, जहाँ समाजबाट अत्यन्त पछाडि पारिएको चेपाङ समुदायको बसोबास रहेको छ। नयाँ मान्छेलाई आएको देख्दा घर छोडेर भाग्ने र कुरा गर्न डराउनेहरू अहिले आफ्ना समस्यालाई जनमुखी शिक्षा केन्द्रमा आएर खुलेर राख्ने भएका छन्, अधिकारको खोजी गर्ने भएका छन्। जाँतोमा मकै, गहुँ, कोदो पिन्नमा समय खर्चन बाध्य यहाँका बासिन्दाले कार्यक्रमले गरेको सहयोगमा स्थापित सुधारिएको पानी घट्टको सञ्चालनले उनीहरूलाई प्रत्यक्ष लाभ पुर्याएको छ। अहिले हामीलाई चाहिँ एकदमै सजिलो भइरहेछ किनभने हाम्रो कालिका समुदायले अनि गत दिनुभयो। अहिले हामी सबैलाई फाइदा छ। त्यही फाइदाबाट उहाँले चाहिँ जो महिनाको 400 रुपियाँ तिर्नुपर्छ अनि 400 रुपियाँ चाहिँ कोषमा उहाँले राख्नुहुन्छ, गर्दाखेरि हामी सबैलाई फाइदा छ सर। यस बस्तीका अति विपन्न परिवारका रेदामसिंह चेपाङका अपाङ्ग छोरा रामलाल चेपाङलाई घट्ट सञ्चालनको जिम्मा लगाइएको छ। अपाङ्गहरूले पनि सवालङ्गले जस्तै काम गर्न सक्छन् भन्ने भनाइलाई सार्थक बनाउनु भएको छ रामलालले। घट्टले हिउँदमा 125 किलोग्राम र बर्खामा 245 किलोग्राम दैनिक पिसानी गर्ने गरेको छ। 8 किलोग्राम पिसाएको 1 किलोग्राम ज्याला समुदायले निर्धारण गरिदिएको छ। घट्ट सञ्चालन बापत जनमुखी शिक्षा केन्द्रले मासिक 400 रुपियाँ आम्दानी गर्ने गरेको छ। बस्तीमा 119 घरधुरी चेपाङ समुदायको बसोबास रहेको छ। यस बस्तीलाई नमुनाको रूपमा विकास गराउन सबै सरोकारवालाहरूको एकीकृत सहकार्यमा कुसुम खोला साझा कार्यक्रम समेत सुरुवात गरिएको छ। अति विपन्न परिवारका लागि जीविकोपार्जन सक्षम कार्यक्रमको अर्को आकर्षण हो। समूहमा आबद्ध महिलाहरूले गरेको सामूहिक माछा पालन, धान खेती, तरकारी खेती यसका उदाहरण हुन्। यसका अलावा सिपको माध्यमबाट जीविकोपार्जनमा सिलाइ कटाई सञ्चालन, बङ्गुर पालन, कुखुरा पालनले उनीहरूको रहनसहनमा परिवर्तन ल्याइदिएको छ। महिला सशक्तिकरणका लागि सक्षम कार्यक्रम कस्तो रह्यो त? कालिकाले विगत 3 वर्षदेखि सञ्चालन गरेको सक्षम कार्यक्रम वास्तवमा यहाँ धेरै एनजिओहरूले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन् र धेरै कार्यक्रमहरू ओभरल्यापिङ पनि भएको छ। तर जहाँ कालिकाले सञ्चालन गरेको यो सक्षम कार्यक्रमबाट टार्गेट ग्रुप अझै लक्षित समूह, जहाँ विपन्न महिलाहरू छन्, जहाँ पिछडिएका महिलाहरू छन्, ती टार्गेट समूहसम्म कालिका चाहिँ पुगेको मैले अनुभव गरेको छु। र 1-2टा समूहमा म पनि हेर्न जाँदा बगौँडाको सिमारामा, जुन बगौँडा गाविसको अति नै पिछडिएको ठाउँ र रिउ खोलाले चाहिँ कटान गरेर त्यहाँ जनआवास, जनजीविका विच्छेद गरेको अवस्थामा त्यस्तो ठाउँमा गएर आयोजन लगायतका अन्य महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेको मैले आफ्नै आँखाले देख्न पाउँदा वास्तवमा कालिकाले महिलाहरूको हितको लागि लक्षित समूहसम्म पुगेर कार्यक्रम सञ्चालन गरेको र यसले महिलाहरूलाई जागरुक गराएको र महिला हिंसा विरुद्धका क्रियाकलापहरूमा महिलाहरूलाई जागरुक गराएको मैले प्रत्यक्ष देखेँ। त्यस्तै गर्दै गाविसको पाण्डव नगर, जहाँ त्यो पनि रिउ खोलाको पल्लो छेउमा माडीको सुदूर पश्चिम क्षेत्र, त्यस क्षेत्रमा पनि बोटे दराई समाजका महिलाहरूलाई आयोजन लगायतका अन्य कार्यक्रमहरू सञ्चालन गरेर कालिकाले सक्षम कार्यक्रम वास्तवमा महिलाहरूलाई सक्षम बनाउन सफल भएको छ।
10 वर्षको सशस्त्र युद्धपछि छिटपुट आन्दोलन भइरहेको वर्तमान परिवेशमा सक्षम कार्यक्रम मनोसामाजिक स्वास्थ्य कायम गर्न बलियो औजार बनेको छ। आफ्नै अगाडि श्रीमानलाई तत्कालीन राज्यपक्ष र विद्रोही पक्षबीच भएको दोहोरो भिडन्तको क्रममा गुमाउन पुग्नु भएकी मकवानपुर झुरझुरेकी माइलीमाया बजु 2062 साल माघको 8 गते भिडन भएको। अन्त बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म बल्ल बल्ल हामीलाई ज्यान जोगायो। खाल्डामा बसेर मेरो आँखा देखि जनता भन्दा मेरो आँखा देखि बुढो मारेको। सक्षम कार्यक्रमले 4 छोरा र 2 छोरीकी आमा बजुको साहस र हिम्मत मात्र थपिदिएको छैन। कार्यक्रम अन्तर्गत मानवीय सहयोगबाट उहाँलाई 5,250 रुपैयाँ पनि उपलब्ध गराएको छ। उहाँले सहकारी व्यवस्थापन तालिम लिनुभएको छ। समाजको अगुवा बन्न पुग्नु भएकी बजु हिजो आज आफ्नो समूहमा मात्र होइन अन्य समूहमा समेत पुगेर महिला अधिकारको कुरा गर्न थाल्नु भएको छ। सक्षम कार्यक्रमबाट सक्षम बन्नु भएको छ मकवानपुर राई गाउँकी सुस्मिता राई। अन्तर्जातीय विवाह गर्नुभएकी राईको विवाहको कारणले परिवारसँग मतभेद भएको थियो। परिवारको कुरा सुनेर श्रीमानबाट समेत सहयोग पाउन छोड्नु भएको थियो। एक्लोपनको अनुभव गरिरहनु भएकी राईले जनमुखी शिक्षा केन्द्रको सम्पर्कपछि चना चटपटे बनाउने तालिम लिनुभयो। तालिमलाई व्यवहारमा प्रयोग गरेर उहाँले आफ्नो 4 जनाको परिवार पाल्नु भएको छ। अहिले श्रीमानले पनि उहाँको काममा सहयोग गर्नुहुन्छ। यो सक्षम कार्यक्रमको उपलब्धि हो। मलाई त्यो चटपटे व्यवसाय गर्ने बेलामा कस्तो गाह्रो भयो। मलाई कसरी बेच्ने कसरी व्यापार चलाउने भनेर मेरो मनमा कस्तो थियो। तर मैले त्यो गर्छु नै भनेर मैले योजना बनाएँ। अब गर्नै पर्छ मैले नै गर्छु भनेर बनाएँ। अब बनाउने बेलामा बनाएर सकेपछि म हेटौँडै गएँ तालिमतिर। चटपटे यस्तरी बनाउनु रहेछ उस्तरी बनाउनु रहेछ भनेर त्यहाँ सिकेँ। अब त्यहाँ त सिकेँ, घरमा गएर कसरी बेच्ने होला भनेर मेरो सोचाइलाई कस्तो अप्ठ्यारो पनि लाग्यो मलाई। एक दिन 2 दिन अप्ठ्यारो हुने रहेछ, त्यहाँदेखि त सजिलो हुने रहेछ भनेर मेरो मनमा सोचाइ त्यस्तो लाग्यो। अहिलेदेखि त त्यो चटपटे व्यवसाय गरेदेखि मलाई धेरै राम्रो छ। एक दिनमा मैले धेरै बिक्री हुँदाखेरि चाहिँ 500 सम्म व्यापार हुन्छ। त्यहाँदेखि थोरै भन्दा 300। ती 300ले मेरो छोराछोरी पनि पढाउँछु, तेल मसलाहरू पनि किनेर खुवाउँछु, म खान्छु, आफूले पनि। अहिले त्यो मैले पनि फर्काइसकेको छु। 3,000 2,000 पनि बाँकी छ। अब त्यो पनि म बिस्तारै फर्काउने भन्दैछु। 3,000 फिर्ताइसकेको छु। सम्मको साथीहरूलाई पनि मैले सहयोग गरेको छु। पैसा हेर साह्रो गाह्रो पर्दाखेरि सहयोग गरेको छु। सापट्टि दिएको छु। अनि सहजकर्तालाई पनि मैले 500 दिएको छु पैसा। कार्यक्रम लागू हुनु पूर्व कालिका सामुदायिक वन उपभोक्ता समूह सर्लाहीमा महिलालाई सहभागी गराउने चलन सम्मत थिएन। 2058 सालदेखि सञ्चालित सो समूहमा अहिले भने 15 जनाको कार्यसमितिमा अध्यक्ष समेत 8 जना महिला छन्। विगतको कार्यसमितिमा पुरुषहरू मात्र हुनुहुन्थ्यो र जसले आफ्नो मात्र वर्चस्व कायम गर्न चाहनुहुन्थ्यो र गर्नु पनि भएको थियो। तर अहिले 15 सदस्य कार्यसमिति मध्येमा 8 सदस्य महिला दिदीबहिनीहरू हुनुहुन्छ। यसमा दलित जनजाति आदिवासीबाट प्रथमतया र त्यही 3 वर्गमा मात्रै हुनुहुन्छ पनि र अरू वर्गलाई पनि समेट्ने उद्देश्यले सल्लाहकार समितिमा हुनुहुन्छ। क्षेत्रीय बाहुनहरू पनि हुनुहुन्छ, नभएको चाहिँ होइन। तर ती 3टा वर्गबाट 8 सदस्य जुन महिला दिदीबहिनीहरू कार्यसमिति सदस्य हुनुहुन्छ
जनजातिबाट मनकुमारी पूर्व छाने अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्षमा पनि सीता सुनार दलितबाट हुनुहुन्छ, त्यसै गरी अरू पोस्टमा महिला सदस्यहरू हुनुहुन्छ। उहाँहरूको सक्रियता, सहयोग र अभिरुचि र जुन चासो एकदमै राम्रो भएको छ, अगाडि बढेको छ। यो महिला दिदीबहिनीहरूलाई अझ यो सक्षमले बेला बखतमा मिटिङहरू राखेर हैन, जस्तो बाल संरक्षण संस्थाले पनि महिला दिदीबहिनीहरू पठाइदिएर लो अघि बढ्नुपर्छ, आफ्नो हकितको लागि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ सिकाएर तालिमहरू दिएर चाहिँ अगाडि बढाएको पनि छ र उहाँहरू पनि सक्रिय अवस्थामा हुनुहुन्छ। कार्यक्रमपछि ठूलो उपलब्धि हात लागेको छ। झण्डै 40 लाख रुपैयाँ वार्षिक आम्दानी हुने सो उपभोक्ता समूहको आम्दानीबाट कार्यालय भवन निर्माण गर्ने, उपभोक्तालाई तालिम दिने, प्रतीक्षालय निर्माण गर्ने र सिंचाइको लागि डिप बोरिङ गर्ने सोचाइ उनीहरूको छ। अब यो वन काटेर 40 लाख हुन्छ, एम्बुलेन्स किन्ने अनि भवन बनाउने, गरिबहरूलाई विदेश उडाउने, वैदेशिक रोजगार, अनि यो गरिबहरूलाई यसो घडेरीहरू कतैतिर गर्ने प्रगति गर्ने भन्ने छ। कार्यक्रम लागू भएको 4वटै जिल्लाहरूमा जनमुखी शिक्षा केन्द्र मार्फत पहिचान भएका सवालहरू जस्तै स्थानीय संरचनामा 50% महिलाहरूको अर्थपूर्ण सहभागिता, भूमिहीनताको अन्त्य, मध्यवर्ती क्षेत्रको नीति नियम जनमुखी हुनुपर्ने कुराहरूलाई पैरवी योजना निर्माण गरी जनस्तरमा विभिन्न क्रियाकलापहरू सञ्चालन हुँदै आएका छन्। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो सक्षम कार्यक्रमले चाहिँ हाम्रो कहाँ पछि कसलाई पछि पारेका छन् हैन, अनि कहाँ चाहिँ अब एक्लो छ, बस्ती छ, अनि कुन समाजमा लहरा त्यो कार्यक्रम राख्दा त्यो कार्यक्रम राख्दा चाहिँ ठिक हुन्छ भन्ने तरिकाले, जस्तै अब यो यहाँ आउन चाहिँ हामीलाई गाडीबाट छोडेर नै 1.5 घन्टा 2 घन्टा लाग्छ। यस्तो ठाउँमा कार्यक्रम ल्याएर चाहिँ त्यसको कसरी त्यो समूहमा यस्ता एक्लै बसेका दिदीबहिनीहरू अनि समाजबाट बहिष्कृत गरेका दिदीबहिनीहरूलाई चाहिँ समावेश गरेर, निम्न वर्गका दिदीबहिनीहरूलाई समावेश गरेर चाहिँ यो समूह चलाएका छौँ। त्यो समूह मध्येमा पनि कसलाई साइको सोसियल प्रब्लम परेको छ, अनि त्यो जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत चाहिँ कसलाई चाहिँ अब धेरै आवश्यक छ, त्यसलाई चाहिँ क्रमिक रूपले चाहिँ हामीले क्रमिकले जीविकोपार्जन सम्बन्धी नै काम गरेको छ। त्यसमा यो अति विपन्न र सीमान्तकृत र तराई दलित समुदाय मध्येको मुसहर जातिको बसोबास रहेको बस्ती हो। यो बस्तीका महिलाहरूले समान ज्यालाको लागि आन्दोलन गरे। ज्यालामा हुने विभेद अन्त्य गर्न सफल भएका छन्। हामीहरूको यति ज्यालामा हामीहरूको जीवन चल्दैनौँ, हामी बढ्ने उन्नति गरौँ, हामी बैठक गरौँ। हामी गरिबहरू नारा जुलुस नलागेपछि धनीहरू सुन्दैनन्, बुझ्दैन गरिबको दुःख। सामान ज्याला बढाउनै पर्छ, हामीहरूको उन्नति बढ्ने उपाय गर्नु पर्यो। हामीहरूको बच्चा यतिमा हुर्किँदैन, हामी अब बच्चाको पढाउनु पनि स्थिति आछ। अब स्कुल पठाउनु कि अब खाना लाउनु पुग्छ कि अब नुन तेल पुग्दैन भनेर हामीहरू नारा जुलुस लायौँ। धनीहरू पनि रिसाए, हामीलाई 81 इन्धरले नारा जुलुस किन लायो, गरिबलाई सल्लाह नगरिकन भने अनि हामीले धनीलाई के भने, हजुरहरूको धान चामलको रकमको भाउ बढाउँदाखेरि गरिबहरूलाई सोध्नुहुन्छ, गरिबहरूलाई एक वचन पनि भन्नुहुन्छ। हामी गरिबको अब ज्याला बढाउनुको लागि हामी एक बैठक गर्दाखेरि त हजुरहरूलाई किन रिस उठ्यो, किन रिसाउनु भयो? त्यस्तै हामीहरू गरिबलाई बाँच्ने बाटो चाहिएन भनेर भन्दाखेरि धनीहरू पनि बाज्यो एकदम। अनिखेरि किन तिमीले यसरी बढाउँदाखेरि हामीलाई भात चाहियो, हामीलाई जलखै चाहियो, हामी सुखासुखी काम गर्दैनौँ, हामी अब पहिलेको जस्तो होइन, हामीहरूको धेरै अब घाटा छ। पहिलेको अब सबै थोकको रकमको भाउ बढ्दै गएको छन्। हामी अहिले तपाईँहरूको दैलोमा लिन जाँदाखेरि यति 30 रुपियाँ किलो चामल लिन्छौँ भनेर भन्नुहुन्छ। हामीलाई 30 रुपियाँमा अब 40 रुपियाँमा हामीहरूको पेट भर्छ भनेर हामीले भन्यौँ। त्यस्तो हामीहरूको ऊ छैन। अब हामीहरू बुद्धि आयो, अब धेरै हामी बुद्धिमा जाने, माथि जाने। हामी गरिब सधैँ लचार भएर बसिँदैन भनेर पनि भन्यो। अनि 7 दिनसम्म किन जाने, अब धनीको काम गर्न जाने भन्दाखेरि के गरिन्छ भन्दाखेरि सबै गरिबलाई हामी भन्यौँ, खबरदार एकजुट भएर यो धनीको खेतमा जानेलाई दण्ड तोक्ने, 551 रुपियाँ तोक्ने, अनि एक भेला बस्ने। अनि गरिबहरूले सबैले भने ठिक छ हामी बस्छौँ। अनि धनीहरू किन भने धनीहरू आउँछन् हाम्रो दैलोमा। अनि धनीलाई भने हामीहरूको ज्याला जम्मसम्म बढाउनु हुन्न तबसम्म हामीहरू जाँदैनौँ।
किनभनेदेखि हामीहरू गरिब सधैँ लचारै हुने होइन, हामीहरूको अब बुद्धि आउनु पर्यो माथि। धनीहरू पनि रिसाए, सबैजना हामी गएर महिलाहरू सबै 7 दिनसम्म भोकै पनि बस्ने, भोकै बसेर पनि हामी बढाउने ज्याला भनेर कति 1 दिन आउँदैन 2 दिन आउँदैन। यो गरिबहरू कहाँ जान्छ भने हामी गरिब सहयोग गर्ने, जसलाई खान पुग्दैन त्यो गरिबहरू एकमुष्ट गर्ने, उसको घरमा हामी चामल उठाएर पनि खुवाउने, तर 7 दिनसम्म हामी बाटो हेर्ने, धनीको दैलोमा नजाने, भोकै बसे पनि हामी नजाने भनेर। हलो कोदालो खेतमा गएर यहाँ घरमा मानेन, लुकी छिपी गएर पनि हरुवाहरूलाई पठाए हलो कोदालोको लागि। हामी नारा जुलुस लाएर कसको हरुवा गएको छ भनेर फलानाले पठाए भन्दाखेरि हामी खेतमा पुग्यौँ। हामी चाहिँ गरिब बस्ने, तपाईँ चाहिँ गरिब होइन धनीको काम गर्ने, हामी गरिब जस्तै हिँड्नु सहयोगी गर्दाखेरि मानेन, हामीले जबरजस्ती हातबाट कोदाली खोसेर पनि ल्यायौँ। हलो गोरु एकचोटि हलो एकतिर पारेर गोरु एकतिर पारेर हामीले लाठी पनि खोसेर ल्यायौँ हामीहरू। सो बस्तीमा सञ्चालित जनमुखी शिक्षा केन्द्रको प्रभावले खेतमा मुसाको दुलोबाट धान झिक्दै दिन बिताउने बालबालिका विद्यालय जान थालेका छन्। सक्षम कार्यक्रमले जिल्ला स्तरमा रहेका राजनीतिक दल, पत्रकार तथा सरोकारवालाहरूसँग तालिम र अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्दै आएको छ। नयाँ संविधानमा महिलाको अधिकार सुनिश्चित गर्न महिला मन्त्री, सभासदहरूसँग छलफल र अन्तर्क्रिया गरी कार्यक्रमलाई समय सापेक्ष रूपमा सञ्चालन गरिँदै आएको छ। समय सान्दर्भिक जनमुखी शिक्षा र महिलाको राजनीतिमा सहभागिताका लागि विभिन्न सञ्जाल मार्फत आवाज उठाउँदै आएको मात्र होइन, सम्बन्धित निकायलाई अधिकार स्थापित गर्नेतर्फ प्रतिबद्ध हुन सहजीकरण गर्दै आएको छ। समुदायमा सञ्चालित जीवन उपयोगी शिक्षा महिलाको क्षमता विकासका लागि कोसेढुङ्गा साबित भएको छ। यसको प्रत्यक्ष उदाहरण बनेको छ महोत्तरी जिल्लाको खैरमारा मातारे टोलमा सञ्चालित जनमुखी शिक्षा केन्द्रको प्रोत्साहन र सक्षम कार्यक्रमका स्थानीय स्रोत व्यक्तिहरूको सहयोगमा खैरमारा मातारे टोलमा कक्षा 1 देखि 7 सम्म पढ्दै गरेका 25 जना बालबालिकाले सरसफाई बाल क्लबको गठन गरेका छन्। क्लबमा 20 जना बालिका छन्। खाजा खर्चबाट जोगाएको पैसाबाट बालबालिकाले मासिक 10 रुपैयाँ सङ्कलन गरी तिहारमा भैलो खेलेर त्यसबाट सङ्कलित पैसाले भाडा खरिद गरी भाडामा लगाउने गरेका छन्। यसबाट हुने आम्दानी सुकुम्बासी बस्तीका बालबालिकाको शिक्षामा खर्च गर्ने गरेका छन्। सुकुम्बासी र न्यून आय भएका अभिभावकका बालबालिकालाई निशुल्क ड्रेस, कपी कलम उपलब्ध गराउँदै आएका छन्। हामी यो बालसम्मको पैसा बचत राखेर हामी यो हामी ब्याजमा लाउँछौँ। त्यसपछि हामी भाडाहरू किनेर बिहे घरमा हामी दिएर त्यसको भाडा लिएर हामी यहाँ पैसा जम्मा गरेर त्यो भाडा लिएर बचत जम्मा गरेर हामी यो पढ्न नसक्ने बच्चाहरूलाई हामी कापी कलम किनिदिन्छौँ। अनि त्यसपछि हामी अरूलाई यो सहयोग अब कसैको अब घरमा केही छैन त्यसलाई हामी ब्याजमा दिन्छौँ, पैसा सहयोग गर्छौँ। यस्तै कुरा हामी समूहको यो पैसाले गर्छौँ। हामी समूहमा यस्तै छलफल गर्दा गर्दै त सिक्नु भएको, उहाँहरूले पनि सिकेर अहिलेसम्म उहाँहरू चाहिँ हेर्नु त यस्तो अफिसहरूमा महिलाहरू पनि सबै जान थाल्नु भएको छ र पछि हामीहरू पनि यस्तै जान सिक्नुपर्छ है सबैजना साथीहरू। सरसफाईको लागि गठन भएको सो क्लबमा आबद्ध बालबालिकाले घर, टोल र व्यक्तिगत सरसफाईको विषयमा जनचेतना फैलाउनुका साथै गाउँमा हुने ससाना झैझगडा गाउँमै मिलाएर बालबालिकाको क्षेत्रबाट अतुलनीय काम गर्न सफल भएका छन्। हाम्रो चाहिँ यो बाल क्लब हुनुको कारण चाहिँ हामीलाई के सजिलो छ भन्दाखेरि हामीलाई अब यो क्लब गठन गर्नुभन्दा अगाडि हाम्रा साना साना भाइ बहिनीलाई होस् ठुलालाई पनि हामीले काम गराउँदाखेरि त्यति बिना उनीहरूले लय लिन्थेनन् भनेदेखि अहिले चाहिँ बाल क्लब पनि हामी यो समूहकै मार्फत चाहिँ हाम्रा बच्चाहरू चाहिँ बाल क्लब गठन गरिसकेपछि यो समूहको महिलाहरूलाई धेरै सुविस्ता र भनेको कुराहरूमा पनि सहयोग पुर्याउनु भएको छ। हाम्रा बालबालिकालाई चाहिँ सहयोग पुर्याएको छन्।
कार्यक्रम लागू भएपछि सुकुम्बासीको बसोबास रहेको बस्तीहरूको रूप नै फेरिएका छन्। सुरुमा समूहमा आबद्ध हुन नमान्नेहरू अहिले कार्यक्रमले आफूमा ल्याएको परिवर्तनबाट प्रफुल्ल छन्। सामूहिक भावनाको विकास गराएको छ। उनीहरू सरसफाइप्रति पनि सचेत भएका छन्। बालबालिका पढाउनुपर्छ, प्रौढ शिक्षाबाट पढ्ने उमेर टरेकाहरूले पनि अक्षर चिन्नुपर्छ र साक्षर बन्नुपर्छ भन्ने सबैमा चेतना जागेको छ। आफ्नो अधिकारको लागि बहस गर्न सक्ने भएका छन्। मनोसामाजिक समस्यामा परेकाहरूलाई सामान्य अवस्थामा ल्याएर सक्षम कार्यक्रमले उनीहरूको जीविकोपार्जन सहज, आत्मनिर्भर र आत्मसम्मानका साथ जिउन सफल बनाएको छ। उनीहरूलाई कार्यक्रमले विभिन्न आयमूलक सिप सिकाएको छ। यसको प्रत्यक्ष उदाहरण बन्नु भएको छ मकवानपुर छतिवन गाविस 3 रातो थलेकी फुलमाया लो। अहिले यो सक्षम कार्यक्रम आएपछि हाम्रो महिलाको चाहिँ सक्षम कार्यक्रम यो ग्रामीण महिला सेवा केन्द्रले राखेको केयर नेपाल ग्रामीण महिला सेवा केन्द्र दुईटा संस्थाले हामीलाई सहयोग दिनुभएको छ। त्यो सहयोग दिनुभएको भवन केन्द्रमा उहाँले पुरा सहयोग गरेर चाहिँ मलाई तालिममा ट्याममा उहाँले जाऊ भनेर मलाई समय मिलाएर पठाएको छ। अनि म पनि तालिममा हिँडेको छु। गरिब, जोखिममा परेका र सामाजिक रूपमा पछाडि पारिएका वर्गलाई एकीकृत बनाएको छ। प्राकृतिक स्रोतमा महिलाहरूको पहुँच र सहभागिता बढेको छ। राजनीतिमा महिलाहरूको पहुँच र सहभागिता बढेको छ। लैङ्गिक विभेद, घरेलु हिंसा तथा सामाजिक हिंसाबाट पीडा खेपिरहेका र समाजमा आत्मसम्मान गुमाएका महिलाहरूले समूहमा आबद्ध भई सशक्तिकरण प्रक्रियाद्वारा मनोसामाजिक सहयोग गरी उनीहरूलाई आत्मसम्मानका साथ जिउने वातावरणको तयारी गरिदिएको छ। महिलाहरू आफ्नो अधिकारका लागि सङ्गठित हुने र दुःख साट्ने, सुख बाँड्ने गर्न थालेका छन्। मनोसामाजिक स्वास्थ्यतामा वृद्धि भएको छ। महिलाहरू स्वयं समुदायमा देखिएका यौनजन्य लैङ्गिक हिंसा र जातीय विभेदको अन्त्य गर्न लागि परेका छन्। जनमुखी शिक्षा केन्द्र मार्फत श्रीमान श्रीमती दुवैलाई राखेर गरिने छलफलले श्रीमानहरूको व्यवहारमा परिवर्तन आएको छ। घरको काममा साझेदारी अपनाउने गरेका छन्। त्यस्ता नमुना श्रीमानहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्न थालिएको छ। तालिममा जाँदाखेरि उहाँले सहयोग चाहिँ कहिले जोडी तालिममा सँगै हिँडेको छु, कहिले चाहिँ म जाँदाखेरि उहाँले घाँस काट्ने, सोतर काट्ने, बच्चाहरूलाई खाना पकाएर दिने त्यस्तो गर्यो। अनि खाना पकाएर दिने, घर लिप्ने, अनि उहाँले घाँस सोतर गर्ने, गाई बस्तुलाई घाँस सोतर काटेर दिने, अनि बच्चाहरूलाई खाना पकाएर दिने। घरको कामकाजमा मात्र व्यस्त महिलाहरूमा सामाजिक गतिशीलता बढेको छ। आर्थिक क्रियाकलापमा संलग्न हुन थालेका छन्। सामूहिक नेतृत्वको विकास भएको छ। आमाको नामबाट नागरिकता लिन थालेका छन्। अझ संगठनलाई सुदृढीकरण गरेका छन्। विभिन्न कारणबाट महिलामा पर्ने मनोसामाजिक समस्याका मूल कारणहरूको बारेमा छलफल गर्नुका साथै यसबाट छुटकारा पाउनका लागि सकारात्मक सामनाका विधिहरू प्रयोग गर्न थालेका छन्। आफ्नो कुरा प्रष्टसँग राख्ने र अधिकारको दावा गर्ने गरेका छन्। समग्र रूपमा महिला सशक्तिकरणमा वृद्धि भएको छ। हामीले यो जनमुखी शिक्षा केन्द्रको 2 वर्ष भएन यो बैठक गर्न थालेको। त्यहाँदेखि मैले जाने अधिकार पाइन्छ हामीलाई भूमि भनेर जहिले नै म न्यु खोज्छु नि बुढासँग मिलन चाहियो, भएले दियादीले गर्नु पर्यो भन्छु नि त म कहिलेकाहीँ। अनि किन चाहियो, छँदैछु नि म त जिन्दाबाद तिम्रो लागि, एक दिन गर्ला नि त्यो पनि दिन आउँछ, अहिले हतार नगर भन्नुहुन्छ होइन। अनि जहिले नि अस्ति नै गयो, जहिले नै कुरा चाहिँ निकाल्छु, मलाई चाहियो आधी भयो नि मलाई चाहियो, जहिले पनि भन्छु कि ल्याउनु मलाई आधी किन के म अब पनि पहिला जानु तपाईँले विश्वास लाग्छ, तपाईँ अर्को ल्यायो भने म के गर्नु भनेर कुरा राख्छु के।
अन्त एक दिन आउँछ त्यो दिन पनि, अहिले मेरो फुर्सद छैन, के काम गरिरहेको छु भन्नुहुन्छ उहाँले। एकल महिलाको विषयमा कार्यक्रमले बहस, पैरवी र सम्मान गर्दै आएको छ। कार्यक्रमपछि एकल महिलालाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आउन थालेको छ। आफ्नो अधिकारको लागि आफै अगाडि बढ्न थालेका छन्। महिलाहरू सबैजना जागरुक हुनु पर्यो। हामीलाई सबैले पछाडि पारेको छ। एकल महिलाको लागि छुट्टै नीति चाहियो। राष्ट्रले पनि हेर्नु पर्यो। समुदायका अति विपन्न परिवारलाई आर्थिक रूपमा सबल र सक्षम बनाउने विषयमा ग्रामीण क्षेत्रदेखि नै कार्य थालनी भएको छ। स्थानीय सेवा प्रदायक निकायहरूलाई जवाफदेही र उत्तरदायी बनाउने पहल सुरु भएको छ। महिलामाथि हुने घरेलु हिंसाका घटनाहरूलाई अन्त्य गर्नका लागि स्थानीय स्तरमा समाधानका पहल गर्दै आवश्यकता अनुसार सञ्चार माध्यम मार्फत पैरवी गर्ने र प्रहरी प्रशासनमा उजुरी तथा दबाब दिन थालेका छन्। महिला सशक्तिकरणका सवाल, कार्यान्वयनबाट प्राप्त नतिजा तथा तथ्य घटनाहरूलाई स्थानीय स्तरका भित्ते पत्रिकामा प्रकाशन गर्दै एफएम रेडियोबाट पनि प्रचार प्रसार गर्ने काममा पनि अगाडि बढेका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान, महिला दिवस लगायत मानवाधिकार सम्बन्धी जुनसुकै दिवसलाई सक्रियताका साथ मनाउँदै समुदायमा सचेतना फैलाउनुका साथै तत्सम्बन्धमा दबाब दिनका लागि महिला सञ्जाल, जनसङ्गठन निर्माण भई कामका लागि अगाडि बढेका छन्। कार्यक्रमलाई प्रभावकारी बनाउन गाविसमा खटिएका स्थानीय स्रोत व्यक्ति, सामुदायिक सहजकर्ता, जिल्लामा रहेका कर्मचारीहरू तथा साझेदार संस्थाको सहभागितात्मक योजना तर्जुमा, कार्यान्वयन र अनुगमन गर्ने पद्धतिलाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। त्यसैगरी स्थानीय कर्मचारी तथा स्थानीय स्रोत व्यक्तिहरूको छनौट वास्तविक लक्षित वर्गहरूको सहभागितामा नै गरिएको पक्षलाई उल्लेखनीय मान्नुपर्दछ। साथै जिल्ला तथा गाविसहरूमा रहेको हालको राजनीतिक संयन्त्र तथा अन्य महत्त्वपूर्ण सरोकारवालाहरूको सक्रियतामा सक्षम कार्यक्रम सल्लाहकार समितिको गठन, नियमित छलफल तथा सल्लाह सुझावलाई समेट्ने परिपाटीले सक्षम कार्यक्रममा निकै महत्त्व राखेको देखिन्छ। सक्षम कार्यक्रमले महिलाको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको स्थापना महिलाहरूकै अगुवाईमा हुनुपर्ने प्रमाणित गरिदिएको छ। केयर अस्ट्रिया मार्फत अस्ट्रियन डेभलपमेन्ट कोअपरेसनको आर्थिक सहयोगमा केयर नेपाल र साझेदारी संस्थाहरूको सहकार्यमा थालनी भएको सक्षम कार्यक्रमले आफ्नो निर्धारित आयोजनाको 3 वर्षे यात्रा पूरा गरिसकेको छ। यस अवधिमा कार्यक्षेत्रभित्र भएका गरिब, जोखिममा परेका, सामाजिक रूपमा पछाडि पारिएका वर्गहरूको वास्तविक पहिचान गरी ती समुदायको क्षमता, पहुँच र नियन्त्रणमा अभिवृद्धि गर्न सफल भएको छ, जसमा गरिबीको अन्तर्निहित कारण पहिचान, विश्लेषण, त्यसको व्यावहारिक कार्यान्वयनका साथै जनमुखी शिक्षाको व्यावहारिक प्रयासलाई सक्षम कार्यक्रमको महत्त्वपूर्ण रणनीतिको रूपमा लिन सकिन्छ। जस्तो नाम उस्तै काम भन्ने नेपाली भनाइलाई सार्थक बनाउन सफल भएको छ महिला सशक्तिकरणका लागि सक्षम कार्यक्रम। सक्षम कार्यक्रमले स्थापित गरेको महिला सशक्तिकरणको एउटा लामो यात्रा सुरु भएको छ। पूर्ण रूपमा महिला अधिकार स्थापित नगर्दासम्म निश्चित लक्ष्य र गन्तव्यको लागि सुरु भएको यो यात्रा निरन्तर जारी रहोस्। आज सक्षम आएको किन पिछडेको महिलालाई बिउजाउन, आज सक्षम आएको किन नीतिको कुरालाई बुझाउन,
जग जग भाइ बहिनी हक अधिकार खोज जग जग भाइ बहिनी हक अधिकार खोज नत्र भनी कति बोक्छौ समाजको बोझ आज सक्षम आएको किन किन बालबालिकालाई बुझाउन आज सक्षम आएको किन किन नीतिको कुरालाई बुझाउन